पहिला यसको ब्याकग्राउन्ड हामी बुझौँ है, ब्याकग्राउन्ड बुझौँ पहिला के हुन्छ के छ। यो एकदमै इम्पोर्टेन्ट च्याप्टर छ, युनिट 10 मार्क्सको लागि यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। पहिला यसको कन्सेप्ट हामीले क्लियर बुझ्नुपर्छ। पहिला यहाँ हेर, जुन यो भनेको चाहिँ आई ह्याभ अ ड्रिम, जुन यो टाइटलको नाम छ आई ह्याभ अ ड्रिम, मेरो एउटा सपना छ है। कसैले यस्तो मेरो एउटा सपना छ भन्नु भनेको त्यो भनेको होप देखाइरहेछ। तिमी एक्सेप्ट हेर त, कोही बाँकी छ यहाँ व्हाट्सएपमा मेसेज गरिदिइरहेछ त, एक्सेप्ट गरेछ नि? के देखायो, आई ह्याभ अ ड्रिम भन्नु भनेको मेरो एउटा सपना छ भन्नु भनेको, मान्छेले कुनै पनि चिजको सपना राख्नु भनेको द्याट सोज द्याट द पर्सन इज होपफुल, द पर्सन इज भेरी पोजिटिभ, त्यो मान्छे पोजिटिभ छ, केही कुरा समथिङ गुड थिङ्स ह्यापन्स भनेर त्यो के हुन्छ, होपफुल भएको छ त्यो मान्छे है। त्यस्तो बेलामा भन्छ आई ह्याभ अ ड्रिम। So exactly in this speech, Martin Luther King Jr. says, I have a dream. You, Martin Luther King Jr. likhe bhaneko cha, I have a dream. Mero euta sapna cha. Tyo mero sapna cha bhanne bhaneko manche positive cha bhanera dekhairhecha cha. Ra yo bhayeko ke cha, 1963 August 28 ma, America ko Washington DC bhanne thaun ma, Martin Luther King Jr. le euta andolan ko netritwa gareko thiyo, lead gareko thiyo, jasma around 2 lakh मान्छेहरू थियो सँग, 2 lakh पिपल, 2 lakh मान्छे है त्यो आन्दोलनमा भाग लिएको थियो है। He led the march है, अनि त्यो त्यति बेला उसले वासिङटन डिसीमा यो स्पिच दिएको थियो, जुन स्पिच अहिलेसम्मको सबभन्दा मेमोरेबल स्पिचको रूपमा लिइन्छ। लाखौँ लाख मान्छेले टिभीमा हेरे, त्यहाँ 2 lakh मान्छे थिए है। र यसले यो स्पिच दिँदा यसको ब्याकग्राउन्ड पहिला बुझ्छ, किन यो स्पिच दिएको छ, किन यो मुभमेन्ट गरेको छ, यसको लागि हामीले यो च्याप्टरमा छैन, तर त्योभन्दा पछाडि हामी ब्याकग्राउन्ड बुझ्नुपर्छ के थियो। जति बेला यसले आन्दोलन गर्यो त्योभन्दा अगाडिदेखि नै, जसरी त्यहाँ हामी पढेको छौँ नि, अमेरिका कसले पत्ता लगायो, क्रिस्टोफर कोलम्बस भन्ने मान्छेले पत्ता लगाएको भन्छ नि हामी। त्यो क्रिस्टोफर कोलम्बस को थियो, यो च्याप्टरमा छैन है, मैले एक्स्ट्रा कुरा गर्दैछु, यो चाहिँ इक्जाममा लेख्नु पर्छ भने जरुरी छैन, एक्स्ट्रा कुरा निस्कन गर्दैछु कि जुन कुरा अहिले हामी पढ्छौँ च्याप्टरमा त्यो बुझ्न सजिलो हुन्छ, तर म ब्याकग्राउन्ड मात्रै बुझाउन खोजिरहेको छु, त्यही भएर ब्याकग्राउन्ड चाहिँ ध्यान दिने है। सो यहाँ के भन्न खोज्यो मैले, के भनेको, अमेरिका जस्तै हामी सुनेको छौँ नि अमेरिकाको हिस्ट्री, अमेरिका कसले पत्ता लगायो, क्रिस्टोफर कोलम्बस भन्ने मान्छेले पत्ता लगायो होइन। त्यो को थियो, ब्रिटिस थियो, बेलायतको मान्छे थियो होइन। अनि त्यसले पत्ता लगाएर के गरेको छ त खास, अमेरिका कुनै एउटा सानो वस्तु थियो त्यसले पत्ता लगाएको इन्भेन्सन गरेको हो र होइन, त्यो भन्नु भनेको ब्रिटिसहरूले के गरेको थियो, दुनियाँको हरेक ठाउँमा अराउन्ड वर्ल्डको 70% जति ठाउँलाई ब्रिटिसहरूले के गरेको थियो, कब्जा गरेको थियो। जस्तै यहाँ हाम्रै छेउमा छिमेकी इन्डियालाई कब्जा गरेको थियो, त्यस्तो दुनियाँको धेरै पार्टले कब्जा गर्यो। अनि त्यही क्रममा उनीहरूले के गरेको छ, अमेरिका भन्ने पनि एउटा देश छ भन्ने उसले पत्ता लगायो र त्यहाँ पनि उनीहरू कब्जा गरे। त्योभन्दा अगाडि अमेरिका भनेको काला जातिको मान्छेहरूको देश थियो, त्यसलाई निग्रोज भन्छ, के भन्छ, निग्रोज भन्छ, ब्ल्याक पिपल, ब्ल्याक पिपललाई के भन्छ, निग्रोज भन्छ, काला जातिको मान्छेहरू। र पहिला अमेरिकामा काला जातिको मान्छे मात्रै बस्ने गर्थ्यो, अनि जब यो ब्रिटिसहरू त्यहाँ गयो, व्हाइट पिपलहरू, अनि तिनीहरूले के गर्यो, त्यो काला जातिको मान्छेहरूलाई डोमिनेट गर्न थाल्यो। र तिनीहरूको डोमिनेसन, जुन रेसियल डिस्क्रिमिनेसन भन्छ, द डिस्क्रिप्सन डिस्क्रिमिनेसन अन द बेसिस अफ द कलर अफ द स्किन, छालाको रङको आधारमा गरिने भेदभाव, त्यसलाई भन्छ रेसियल डिस्क्रिमिनेसन है। सो यो गोरा मान्छेहरू जब त्यहाँ अमेरिकामा गए नि, अनि यिनीहरूले के गर्यो, त्यहाँको जुन नेटिभ अमेरिकन, यो निग्रोजलाई भन्छ नेटिभ अमेरिकन है, त्यहाँको मूल अमेरिकन त्यही भयो, त्यो आदिवासी त्यही हो, काला जातिको मान्छेहरू हो, यो गोराहरू जुन अमेरिकाको हेर्छु नि, यो सबै पहिलाको ब्रिटिसहरू हो, त्यहाँ पहिला गोरो मान्छे थिएन। अनि यिनीहरूले के गर्यो, तिनीहरूलाई डोमिनेट गर्न थाल्यो, हेप्न थाल्यो र भेदभाव गर्न थाल्यो, डिस्क्रिमिनेसन गर्न थाल्यो। र त्यो डिस्क्रिमिनेसन यस्तो लेभलको हुन्थ्यो नि, द्याट ब्ल्याक पिपुल वेयर नट रिगार्डेड एज अ ह्युमन, काला जातिको मान्छेलाई यो मान्छे हो भनेर उनीहरूले गन्दैनथ्यो, कि काला जातिको मान्छे यो मान्छे हो भनेर गन्दै गन्दैन थियो उनीहरूको नजरमा है।
यो व्हाइट पिपलहरुको नजरमा काला जातिको मान्छेहरु जनावर हो, दे आर द वाइल्ड एनिमल्स, यो वाइल्ड एनिमल्स हो भनेर उनीहरू सोच्थे है, र उनीहरू आफूलाई चाहिँ भगवान ठान्थे, उनीहरू आफूलाई चाहिँ मान्छे एकदम सुप्रिम बिइङ ठान्थे के, गोरा जातिको मान्छेहरू व्हाइट पिपलहरू, अनि त्यही भएर काला जातिको मान्छेहरूलाई के गर्थ्यो उनीहरूले डोमिनेट गरेर राखेको थियो, र त्यो डोमिनेसन कस्तो थियो हेर, जनावर जस्तो व्यवहार गर्ने, फर इक्जाम्पल के गरिन्थ्यो उनीहरूले, जस्तै ब्ल्याक पिपुल वेयर नट अलाउड टु ट्राभल इन द भेहिकल्स, मोटेल्स भनेर भनेको छ, त्यो मोटेल्स भनेको गाडी भेहिकल्स, उनीहरू गाडीमा उनीहरू एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न उनीहरूलाई अलाउड थिएन, दे वेयर नट अलाउड टु लिभ इन होटेल्स, होटेलमा गएर खाना खाने बस्ने त्यो अलाउड थिएन, दे वेयर नट अलाउड टु लिभ इन द सिटी, सहरमा बस्न अलाउड थिएन, दे वेयर नट गिभेन सिटिजनसिप राइट्स, उनीहरूलाई नागरिकताको अधिकार दिएको थिएन कि, सिटिजनसिप राइट्स दिएको थिएन, दे वेयर नट गिभेन भोटिङ राइट्स, उनीहरूलाई भोट दिने अधिकार थिएन है, भोट दिने अधिकार थिएन भनेपछि उनीहरूलाई गाडीमा चढ्न अलाउड थिएन, सहरमा बस्न अलाउड थिएन, होटेलमा बस्न अलाउड थिएन, उनीहरूलाई नागरिकताको सिटिजनसिप राइट्स दिएको थिएन, उनीहरूलाई भोटिङ राइट्स दिएको थिएन, दे वर नट अलाउड टु गेट एनी काइन्ड अफ एजुकेसन, शिक्षाको अधिकार थिएन दिएन, र उनीहरूलाई गरिन्थ्यो कि उनीहरूलाई जसरी हामी गाई भैँसी वस्तुलाई बाँधेर राख्छौँ नि डोरीमा हामीले, हो तिनीहरूलाई पनि के गर्थ्यो त्यो गोरा पिपुलहरूले, गोरा मान्छेहरूले कालो के अरे व्हाइट पिपुलहरूले ब्ल्याक पिपुलहरूलाई जनावर जस्तै बाँधेर राख्थ्यो कि, च्यानमा दे वेयर ट्राइड इन द च्यान है, त्यो च्यानमा बाँधेर राखिन्थ्यो र उनीहरूलाई खेतमा काम गराइन्थ्यो काला जातिको मान्छेहरूलाई है, अनि उनीहरूलाई त्यो जुन बस्ती हुन्थ्यो नि उनीहरूको जुन व्हाइट पिपलहरूको रेजिडेन्स हुन्थ्यो, रेजिडेन्सियल एरिया भन्दा बाहिर राखिन्थ्यो जनावर जस्तै र बाँधेर राखिन्थ्यो, एन्ड दे युज टु सेल द ब्ल्याक पिपुल, र काला जातिको मान्छेहरूले बेच्ने पनि गर्थ्यो, जस्तै एउटा काला जातिको मान्छे आयो भने अर्को काला जातिको मान्छेसँग मानव उसँग एउटा गोरा जातिको मान्छेले चारजना काला जातिको मान्छे उसले राखेको छ बाँधेर, अर्को गोरो मान्छे आउँछ अनि भन्छ मलाई दुईटा काले चाहियो, अनि उसले त्यो दुईटा काले बेच्ने के, यस्तोसम्म हुन्थ्यो है, यस्तोसम्मको डिस्क्रिमिनेसन थियो त्यहाँ अमेरिकामा, काला जातिको मान्छेलाई कुनै किसिमको राइट्स थिएन, दे वर नट रिगार्डेड, दे वर नट गिभेन द राइट्स अफ ह्युमन बिङ्स, इभन उनीहरूलाई यिनीहरू मान्छे हो भन्ने अधिकार पनि दिएको थिएन कि, बेच्ने गरिन् उनीहरूलाई, दिनभरि खेतमा काम गर्न लगाइन्थ्यो, अनि खाना कसरी हुन्थ्यो, जसरी हामी यहाँ गाई बस्तु यो भैँसी पाल्दा के गर्छौँ हामी, जुठो कुराहरू त जुन बसेको हुन्छ त्यो खुवाउँछौँ नि, हो त्यस्तो खुवाइन्थ्यो, मात्र पोट्याटो मात्रै दिएर खुवाइन्थ्यो, खालि पोट्याटो, यिनीहरू पोट्याटो मेन पनि भन्थ्यो के, आलु खान्छ यिनीहरू, आलु खान्छ अनि धेरै बच्चा जन्माउँछ भन्थ्यो कि यिनीहरूले काला जातिको मान्छेहरूलाई, अनि आलु मात्रै दिदिने खान, जुठो कुराहरू खान दिने, बासी कुराहरू खान दिने, अनि त्यो च्यानमा बाँधेर राख्ने, बेच्ने, अनि कुनै पनि एउटा एज अ ह्युमनको जुन पाउनु पर्ने उसले राइट्स थियो नि त्यो पाइँदैन थियो, यस्तो लेभलको डिस्क्रिमिनेसन अमेरिकामा थियो छ, अमेरिकामा यस्तो लेभलको डिस्क्रिमिनेसन थियो, अनि त्यो डिस्क्रिमिनेसन बिस्तारै अमेरिकनहरू के त ब्ल्याक पिपलहरू सधैँ गयो अनि त्यसपछि बिस्तारै उनीहरू के भयो त अब दे बिकम कन्सियस अबाउट दोज थिङ्स, जागरुक हुँदै गयो अनि के गर्यो आन्दोलन गर्न स्टार्ट गर्यो, दे स्टार्टेड द मुभमेन्ट अगेन्स्ट द व्हाइट पिपल, त्यो गोरा जातिको मान्छेहरूको अगेन्स्टमा उनीहरू के गर्यो आन्दोलन सुरु गर्न थाल्यो है, मुभमेन्ट स्टार्ट गर्यो उनीहरूले, अनि त्यो मुभमेन्ट स्टार्ट गर्ने क्रममा के भयो 1862 के भएको थियो, एब्राहम लिङ्कन त्यति बेला त्यहाँको अमेरिकाको प्रेसिडेन्ट थियो है, एब्राहम लिङ्कन, अनि एब्राहम लिङ्कन एब्राहम लिङ्कन त्यति बेला अमेरिकाको प्रेसिडेन्ट थियो, र एब्राहम लिङ्कन प्रेसिडेन्ट भएको बेला ब्ल्याक पिपुलहरूसँग उसले के गरेको थियो एउटा सम्झौता गरेको थियो, जब ब्ल्याक पिपुलहरू आन्दोलन गर्यो मुभमेन्ट गर्यो अनि त्यति बेला उसले सम्झौता गरेको थियो, त्यसलाई भन्छ एउटा घोषणा गरेको थियो, त्यो घोषणाले भन्छ इमान्सिपेसन प्रोक्लेमेसन, इमान्सिपेसन प्रोक्लेमेसन, यो भन्नु भनेको इमान्सिपेसन भन्नु भनेको फ्रिडम, अनि प्रोक्लेमेसन भनेको घोषणा, मतलब
स्वतन्त्रता को घोषणा गरिएको थियो त्यति बेला, जति बेला अब्राहम लिंकन अमेरिका को प्रेसिडेंट थियो। र त्यो प्रेसिडेंट भएको बेला के गर्यो, काला जाति को मान्छेहरूले जब आन्दोलन गर्यो अनि त्यो आन्दोलनलाई उसले के गर्यो, सहमतिमा गरे, एग्रीमेन्टमा गरे पुग्यायो। र त्यति बेला इमेन्सिपेसन प्रोक्लेमेसन भनेर घोषणा भयो कि है, सबै मान्छे अमेरिकाको सबै मान्छे के हुन् त स्वतन्त्र हुन् भनेर घोषणा गरियो है, एउटा पेपर लेखियो, एग्रिमेन्ट लेखियो। र त्यो एग्रिमेन्टमा के कुरा जनाइयो कि अबदेखि अमेरिकाको सबै मान्छे अब के भयो त इक्वल भए, अल द मेन आर इक्वल, अमेरिकाको सबै मान्छे इक्वल भए, नो वन ह्याज टु बी मेड स्लेभ, कसैलाई दास बनाउन पाउँदैन। दास को हुन्थ्यो, ब्ल्याक पिपुल हुन्थ्यो। त त्यहाँनिर त्यो प्रोक्लेमेसनमा, त्यो प्रोक्लेमेसनमा कन्स्टिट्युसन बन्यो अनि त्यो कन्स्टिट्युसनमा त्यहाँ क्लियरली लेखियो कि अब कोही पनि मान्छेलाई दास बनाउन मिल्दैन। त्यो घोषणा गरियो, त्यो स्वतन्त्रता घोषणा गर्यो त्यो कन्स्टिट्युसनको थ्रु। र त्यसमा क्लियर रूपमा लेखिदियो द्याट एभ्री पिपल अफ अमेरिका हेज द राइट अफ लाइफ, liberty and the pursuit of happiness, त्यहाँनिर यो घोषणा गर, यो लेखिएको थियो है, यो अमेरिकाको कन्स्टिट्युसनमा यो लेखियो, यो कुरा अब्राहम लिंकनको पालामा, कि अमेरिकाको सबै मान्छेले यो कुराको बेसिक राइट पाउनेछ, लाइफ, liberty and the pursuit of happiness। यो मतको मतलब के भयो, अमेरिकाको हरेक मान्छेले आफ्नो जीवन स्वतन्त्रतापूर्वक खुसी खुसी बाँच्न पाउनु पर्छ भनेर, कसैले कसैलाई डोमिनेट गर्न पाउँदैन, कसैले कसैलाई दास बनाउन मिल्दैन। त्यो त्यहाँनिर के भयो, त्यो रिटन फर्ममा घोषणा गरियो, त्यहाँ कन्स्टिट्युसनमा लेखियो अब्राहम लिंकन प्रेसिडेन्ट भएको बेलामा। तर लेख्ने बेलामा लेखियो, पेपरमा लेखियो, बट डे टु डे लाइफमा, प्र्याक्टिकल लाइफमा त्यो कुरा चाहिँ व्यवहारमा देखिएन कि है। पेपरमा चाहिँ एग्रिमेन्टमा लेखियो कि अमेरिकाको अमेरिकामा अब कसैले कसैलाई स्लेभ बनाउन पाइने छैन, भेदभाव गर्न पाइने छैन, डिस्क्रिमिनेट गर्न पाइने छैन है। तर व्यवहारमा चाहिँ के हुन्थ्यो, काला जातिको मान्छेलाई त्यही तरिकाले व्यवहार गर्नुहुन्थ्यो, जसरी पहिला उनीहरूलाई होटेलमा बस्न अलाउड थिएन, सिटिजनसिप राइट थिएन, भोटिङ राइट्स थिएन, तिनीहरूलाई सहरमा बस्न अलाउड थिएन है, गाडीमा हिँड्न अलाउड थिएन, तिनीहरूलाई बाँधेर राखिन्थ्यो, खेतमा काम मात्र गराइन्थ्यो, जनावर जस्तो उनीहरूलाई बेचिन्थ्यो। हो, द कन्डिसन अफ द ब्ल्याक पिपुल वेयर स्टिल द सेम इभन आफ्टर द्याट इमेन्सिपेसन प्रोक्लेमेसन। त्यो घोषणा गरिसकेपछि पनि, स्वतन्त्रता घोषणा गरिसकेपछि पनि त्यहाँनिर अमेरिकामा काला जातिहरू स्वतन्त्र भएका थिएनन् है। त्यहाँनिर अझै पनि ब्ल्याक पिपुललाई व्हाइट पिपुलले के गर्थ्यो, डोमिनेट गर्ने गर्थ्यो, डिस्क्रिमिनेट गर्थ्यो, डोमिनेट भन्दा पनि डिस्क्रिमिनेट गर्थ्यो, उनीहरूलाई जनावर जस्तो व्यवहार गर्थ्यो कि। अनि त्यही भएर 1963 मार्टिन लुथर किङ जुनियरले अमेरिकाको आन्दोलनको नेतृत्व गर्यो कि। त्यही भएर मार्टिन लुथर किङ जुनियरलाई के गरिन्छ, अमेरिकाको फ्रिडम फाइटर भनेर भनिन्छ कि। बिकज अफ हिम द ब्ल्याक पिपुल गट इन्डिपेन्डेन्स इन अमेरिका। सो अमेरिकाको इन्डिपेन्डेन्ट कसले ल्याएको हो भनेर मार्टिन लुथर किङलाई भनिन्छ कि, उसैले ल्याएको हो। र उसलाई नोबेल प्राइज पनि दिएको थियो मार्टिन लुथर किङ जुनियरलाई, यस्तो मान्छे थियो। अनि त्यही यो पुरा जुन ब्याकग्राउन्ड मैले बताएँ नि, यो जुन बुकमा दिएको छैन है, यो बुकमा दिएको छैन हो, यही सब डिस्क्रिमिनेसनले गर्दा, भेदभावले गर्दा अमेरिकामा धेरै त्यस्तो आन्दोलन भयो, सब कुरा भयो। अब्राहम लिंकनले एग्रिमेन्ट पनि गर्यो, इमान्सिपेसन प्रोक्लेमेसन घोषणा भयो, कन्स्टिट्युसन लेखायो, रिटन फर्ममा सबै अधिकार दियो, स्वतन्त्र बनाइयो है। तर व्यवहारमा अझै पनि ब्ल्याक पिपुलहरूलाई के गरेको थियो, डोमिनेट गरेको थियो। अनि त्यही भएर 100 वर्ष पछि 1963 मार्टिन लुथर किङ जुनियरले जब उसले आन्दोलनको सुरुवात गर्यो, आन्दोलन गर्दै थियो, अनि त्यही बेला उसले 2,00,000 मान्छे वासिङटन डिसीमा के भएको थियो, भेला भएको थियो, जमा भएको थियो आन्दोलन गर्नको लागि। अनि त्यो टाइममा वासिङटन डिसीमा
मार्टिन लुथर किङ जुनियरले 2 लाख मान्छेको अगाडि, जसमा व्हाइट पिपल थिए पनि थियो र ब्ल्याक पिपल थियो, केही व्हाइट पिपल पनि थियो, भनेपछि सबै व्हाइट पिपल ब्ल्याक पिपलको अगेन्स्टमा थिएन है। केही व्हाइट पिपलले यो बुझेको थियो कि द्याट एभ्रिथिङ इज बिङ रङ विथ द ब्ल्याक पिपल, सबलाई थाहा थियो कि ब्ल्याक पिपलहरूसँग, काला जातिको मान्छेहरूसँग अन्याय हुँदैछ, देयर इज इनजस्टिस टु द ब्ल्याक पिपल, काला जातिको मान्छेसँग अन्याय हुँदैछ भन्ने कुरा थाहा थियो। अनि त्यही भएर केही व्हाइट पिपलहरूले पनि के गरेको थियो, त्यो आन्दोलनमा पार्टिसिपेट भएको थियो र पार्टिसिपेट भएर साथ दिएको थियो। अनि त्यही भएर 2 लाख पिपलमा त्यो व्हाइट पिपल ब्ल्याक पिपल पनि थियो, अनि यो स्पिच दिएको छ है। अबदेखि च्याप्टर स्टार्ट हुन्छ, उसले स्पिचमा के भनेको छ त्यो कुरा, त अब हामीले स्पिचमा के कुरा छ भनेको छ भने त्यो हामी नेक्स्ट क्लासमा कुरा गर्छौँ। अहिले फेरि ब्याकग्राउन्डै यसरी पढ्नुहोस् है, यसमा यो धेरै एकदमै इम्पोर्टेन्ट छ। जबसम्म यसको पुराको कुरा डिटेल थाहा हुँदैन नि, तिमीहरूलाई इक्जाममा धेरै गाह्रो हुन्छ, त्यही यो पुरा ब्याकग्राउन्ड चाहिँ बुझिराख्ने है, ब्याकग्राउन्ड बुझिराख्ने। अब हेर, अब यसको स्पिच पढ्दा हामीले फोकस के गर्ने, के कुरा फोकस गर्ने, यसको स्पिचमा हामीले केही कुरा फोकस गर्नुपर्छ। जस्तै फर्स्ट थिङ, मार्टिन लुथर किङ जुनियर जो छ नि, त्यो नन भायोलेन्सलाई फलो गर्ने मान्छे हो, त्यसले अहिंसालाई फलो गर्छ। जसरी साउथ अफ्रिकामा नेल्सन मन्डेलाले के गर्यो, अहिंसावादी आन्दोलन गर्यो, त्यसले त्यो हाम्रो यहाँको जस्तो, नेपालको जस्तो आन्दोलन, जस्तो ढुङ्गा मुढा गर्ने, गोली चलाउने, लाठी चलाउने, त्यस्तो चाहिँ आन्दोलन थिएन कि, नन भायोलेन्सलाई जसरी इन्डियामा महात्मा गान्धीले गर्यो, त्यस्तै मार्टिन लुथर किङ जुनियरको सबभन्दा मेन यसको वेपन के थियो, नन भायोलेन्स। यसको आन्दोलनमा त्यो नाराबाजी, झै नाराबाजी त गरिन्छ होइन, त्यो झै झगडा, टायर बाल्ने, ढुङ्गा चलाउ, ढुङ्गा मुढा गर्ने, त्यस्तो किसिमको आन्दोलन थिएन। यसले के गर्थ्यो, नन भायोलेन्सलाई फलो गरेको थियो, ठिक छ, नन भायोलेन्सलाई। अनि त्यही भएर उसले नन भायोलेन्सलाई फलो गर्दा अब हुन्छ कि, जब आन्दोलन गर्छ भने पुलिसले त लाठीचार्ज गर्छ, पुलिसले समातेर पनि लान्छ, जेलमा पनि लान्छ, सो पुलिसको अत्याचार हुन्छ। तर पनि नन भायोलेन्ट रूपमा आन्दोलन गर्नु छ भने इट बिकम्स भेरी डिफिकल्ट फर द पिपुल टु गो थ्रु अल दोज ट्रायल्स एन्ड ट्रिबुलेसन्स है। जब तपाईँ नन भायोलेन्स आन्दोलन गर्नुहुन्छ र उताबाट जो गभर्मेन्टको फोर्स छ, पुलिस फोर्स छ, उसले के गर्छ, उसले तपाईँमाथि अन्याय अत्याचार गर्छ, मार्छ, पिट्छ, तपाईँलाई जेलमा लगेर थुन्छ होइन, घाइते बनाइदिन्छ। अनि त्यस्तो केसमा जो मान्छेहरू आन्दोलनमा हुन्छ नि, त्यसलाई त्यो कुराहरू सहन के हुन्छ, धेरै गाह्रो हुन्छ नि। अहिले तपाईँलाई 10 वटा गाली कसरी कोही मान्छेले दियो भने तपाईँ जति सदा छ 10 वटा गाली दिन्छ, एन्ड यु क्यान नट कन्ट्रोल युर सेल्फ एन्ड यु स्टार्ट स्कोल्डिङ द पर्सन है। यदि मलाई कसैले गाली गर्यो भने म एकछिन सहन्छु, जब त्यसले 10-15 वटा गाली गर्यो भने साला यसले मलाई गाली गर्छ, अनि बर्दास्त त हुँदैन। आई क्यान नट टोलरेट माइ सेल्फ, यु क्यान नट टोलरेट युर सेल्फ एन्ड वी स्टार्ट स्कोल्डिङ द पर्सन, वी स्टार्ट सोइङ आवर रियाक्सन टुवर्ड्स द पिपल। त्यो मान्छेप्रति हामी के गर्छौँ, रिएक्सन देखाउन थाल्छौँ कि यसले यसको यत्रो हिम्मत मलाई गाली गर्यो, यसले यस्तो हिम्मत मलाई यस्तो भन्दिने भनेर भन्छ नि त हामी हो। सो त्यहाँनिर अब झन् पुलिसले त्यस्तो अत्याचार गर्दा पनि मान्छे कसरी सहन सक्छ होला, एक्ज्याक्टली त्यही कुरा हामीले यसमा हेर्नु छ कि मार्टिन लुथर किङले एक त नन भायोलेन्स फिलोसफीलाई फलो गरेको छ, आन्दोलन नन भायोलेन्ट वेमा गरिरहेछ, अब त्यसमा त्यत्रो लाखौँ मान्छे छ, कसरी आन्दोलन लिड गर्न सक्छ होला, एकजना मान्छेले ढुङ्गा चलाइदिने, पुलिसलाई गोली चलाउने मौका पनि पाउँछ। सो उसले के गरेको छ यो स्पिचमा, एकातिर उसले आफ्नो जो मान्छे छ, जो उसको सपोर्टमा आन्दोलन गर्न आएको मान्छे छ, वेदर दे आर ब्ल्याक पिपुल अर व्हाइट पिपुल, त्यो सबैलाई उसले मोटिभेट गर्दैछ, इन्करेज गर्दैछ टु फलो द गाइडलाइन्स अफ नन भायोलेन्स फिलोसफी है। एकतिर उसले के मोटिभेट गर्दैछ आफ्नो मान्छेलाई जोसँग आन्दोलन गर्न आएको छ, त्यो ब्ल्याक व्हाइट पिपुललाई, कि हामीले नन भायोलेन्सको जुन गाइडलाइन्स छ त्यसलाई फलो गर्नु छ, हामीलाई कुनै पनि हालतमा पुलिसले हामीमाथि लाठीचार्ज गर्छ, हामीलाई पिट्छ, अत्याचार गर्छ, अन्याय गर्छ, बट इन एभ्री कन्डिसन वी हेभ टु टोलरेट अल द ट्रायल्स एन्ड ट्रिबुलेसन्स, अल द टिरानी, त्यो सबै अन्याय, अत्याचार, दुःख, कष्टलाई हामीले के गर्नुपर्ने हुन्छ, सहनुपर्ने हुन्छ। त्यो एकातिर त्यसले आफ्नो मान्छेलाई मोटिभेट गर्दैछ कि हामीले सहनुपर्छ, तर फेरि हार्नु चाहिँ हुँदैन, एन्ड वी क्यान नट टर्न ब्याक, हामी फेरि पछाडि फर्केर पनि जान सक्दैनौँ, हामीले आन्दोलन गर्नु छ अन्टिल वी अचिभ आवर गोल्स,
जबसम्म हामीले हाम्रो उद्देश्य प्राप्त गर्दैनौँ तबसम्म हामीले आन्दोलन पनि गर्ने हो है, पछाडि फर्किने छैन। र पुलिसले आफ्नो अत्याचार गर्दा अन्याय गर्दा हामीलाई सहेर पनि बस्नु छ, यो तरिकाले आफ्नो पर्सनलाई मोटिभेट गर्दैछ। एउटा पार्ट यो भयो, त्यो कुरा हामी त्यहाँभित्र यसको स्पिचमा पाउँछौँ, त्यो डिफ्रेन्ट उहरूमा छ दिएको छ है, डिफ्रेन्ट पार्ट्समा त्यसले दिएको छ, कसरी आफ्नो मान्छेलाई आन्दोलनमा जान इन्करेज गर्छ, अमेरिकाको हरेक पार्ट्समा जान इन्करेज गर्छ, उसको फिलोसफी छ, हरेक मान्छेले इन्करेज गर्छ कि हामीले फ्रिडम पाउनु भन्नु भनेको सहरको मान्छेले मात्र फ्रिडम पाउनु फ्रिडम होइन, फ्रिडम पाउनु भन्नु भनेको हामीले अमेरिकाको हरेक कुना कप्चाको मान्छेहरू, हरेक नुक एन्ड कर्नरको मान्छेहरू, चाहे त्यो मिसिसिपीको मान्छे हुन्छ, एल्बामाको मान्छे हुन्छ, जर्जियाको मान्छे हुन्छ, त्यो जुनसुकै ठाउँको मान्छे होस्, हरेक ठाउँको मान्छेले त्यो फ्रिडमलाई फिल गर्नुपर्छ, त्यो फ्रिडम पाउनुपर्छ। र त्यो कब हुन्छ? जब हामी अमेरिकाको हरेक कुना कुनामा, हरेक गाउँ गाउँबाट हामी आन्दोलन गर्छौँ। सो त्यो आन्दोलन हरेक ठाउँबाट आन्दोलन होस् भन्ने कुराको लागि मोटिभेट गर्दैछ, नन भायोलेन्ट फिलोसफीलाई गाइड, त्यसको फिलोसफीको गाइडलाइन्सलाई फलो गरेर के गर्दैछ? मोटिभेट गर्दैछ। र जबसम्म हामीले हाम्रो अधिकार पाउँदैन तबसम्म लड्नको लागि मोटिभेट गर्दैछ है, आफ्नो मान्छेले के के कुराको लागि? नन भायोलेन्स फिलोसफीको गाइडलाइन्सलाई फलो गर्न मोटिभेट गर्दैछ। हामी पछाडि फर्किन सक्दैनौँ, हामीले जबसम्म हाम्रो अधिकार पाउँदैन तबसम्म हामीले लड्नुपर्छ, डटेर लड्नुपर्छ, त्यसको लागि के गरिरहेछ? मोटिभेट गर्दैछ। एन्ड थर्ड थिङ्स कि हामीले अलिकति अधिकार मात्रै पाएर हुँदैन है, हामी यहाँ खालि सहरको मान्छेले अधिकार पाएर मात्र हुँदैन, देशको हरेक कुना कप्चामा भएको मान्छेले सबै अधिकार पाउनु पर्छ, त्यसको लागि हामीले लड्नुपर्छ। यो तिनवटा कुरा उसले के गर्दछ? आफ्नो पिपुललाई मोटिभेट गर्दैछ थ्रु हिज स्पिच, आफ्नो स्पिचको थ्रु है। र अर्को पार्ट चाहिँ उसले के गरेको छ? जो अथोरिटिज छ, अथोरिटिज भन्नु भनेको गभर्मेन्ट साइड, व्हाइट पिपुलको जुन गभर्मेन्ट छ नि, व्हाइट पिपुलहरूलाई अथोरिटिज भनिन्छ खासमा यसमा। सो त्यो अथोरिटिजलाई पनि उसले के गर्दैछ? इन अ भेरी पोजिटिभ वे हि इज ट्राइङ टु मेक देम अन्डरस्ट्यान्ड द्याट दिस इज द राइट टाइम टु डु गिभ द राइट्स टु द ब्ल्याक पिपुल। उसले त्यो अथोरिटिजलाई, व्हाइट पिपुलहरूलाई उसले एकदमै पोलाइट वेमा, एकदम पोजिटिभ वेमा बुझाउन खोज्दै, सम्झाउन खोज्दैछ कि यो अहिलेको टाइम हामीले हरेक त्यो काला जातिको मान्छेलाई पनि उसको अधिकार दिने टाइम हो, त्यही भएर यु सुड गिभ द राइट्स टु द ब्ल्याक पिपुल है, ब्ल्याक पिपुलहरूलाई त्यसको अधिकार दिइदिनुपर्छ भनेर उसले एकदमै पोजिटिभ वेमा, हाम्रो यहाँको नेताहरू जस्तो होइन, केपी ओलीले प्रचण्डलाई गाली गर्ने, प्रचण्डले केपी ओलीलाई गाली गर्ने, प्रचण्डले देउवालाई गाली गर्ने, देउवालाई केपी ओलीलाई गाली गर्ने, सबले सबलाई गाली गरे हुन्छ होइन। ऊ सरकारमा हुँदा केही नगर्ने, अर्को सरकारमा नहुँदा सरकारको विरोध गर्ने, फेरि आफू सरकारमा पुगेपछि उसले केही नबोल्ने, फेरि अर्को सरकारबाट विपक्षमा आएपछि बोल्ने, गाली गर्ने। हाम्रो यहाँको जुन कल्चर छ नि, इन्टलेक्चुअल छैन कि मान्छे, एकले अर्कालाई गाली गरिरहन्छ गरिरहन्छ गरिरहन्छ। अस्ति नै हामी यो केपी ओलीको र प्रचण्डको पुरा लोकदोरी जस्तो छ, एउटा इन्टरभ्यूमा केपी ओलीले प्रचण्डलाई गाली गरेको छ, त्यसको माथि त्यो सटाएर हानेको छ, व्यङ्ग्य गरेको छ है, अर्कोबाट फेरि अर्को इन्टरभ्यू प्रचण्डले केपिओलीलाई भनेको छ, अर्कोमा देउवाले भनेको छ, अर्कोमा उपेन्द्र यादवले भनेको छ होइन। यस्तो हाम्रोमा कस्तो ब्याड कल्चर छ कि है। तर त्यहाँनिर मार्टिन लुथर किङ जुनियरले के गर्छ? आफ्नो अपोजिसनको मान्छेलाई पनि उसले विथ रेस्पेक्ट, रेस्पेक्टको साथ उसले रिक्वेस्ट गरेर पोजिटिभ वेमा उसले मोटिभेट गर्न खोजिरहेछ कि अब ब्ल्याक पिपुललाई उसको अधिकार दिनुपर्छ, त्यो कुरा मोटिभेट गर्नुपर्छ। र इनडाइरेक्ट वेमा उसले थ्रेट पनि दिएको छ अथोरिटिजलाई कि यदि यो अहिलेको टाइम हो अधिकार दिदिने है, देशलाई बनाउने, मजबुत बनाउने, अधिकार दिएपछि बल्ल देश मजबुत हुन्छ, ब्ल्याक र व्हाइट पिपुलहरू एक हुन्छ, तिनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुन्छ, एन्ड देन ओन्ली आवर कन्ट्री क्यान बी मच स्ट्रङ्गर, त्यसपछि मात्रै हाम्रो देश के हुन्छ, झन् बलियो हुन्छ, यो बुझाउन खोजिरहेछ। तर फेरि भन्छ उसले, फेरि इन्डाइरेक्टली थ्रेट्स पनि दिन्छ कि यदि अहिलेको टाइममा कसैले सोच्छ कि यो ब्ल्याक पिपुलहरूको आन्दोलनलाई हामीले यसरी हावाहुरी जस्तो उडाइदिन सक्छौँ, यसलाई दबाइदिन सक्छौँ भन्ने सोच्छ भने त्यो इम्पोसिबल कुरा हो, त्यो इम्पोसिबल कुरा हो,
त्यो दबाउन सकिँदैन, त्यसले झन् के हुन्छ, देशमा अलग किसिमको एउटा दुर्घटना हुन सक्छ है, त्यहाँ अलग किसिमको हिंसा हुन सक्छ, भाइलेन्स हुन सक्छ। जो मान्छेहरू अहिले अहिंसाको फिलोसफीलाई फलो गरेर लड्दैछ, भोलि त्यो मान्छेले के गर्न सक्छ, हिंसालाई फलो गर्न सक्छ, त्यो मान्छेले भोलि के गर्न सक्छ, बन्दुक उठाउन सक्छ, त्यो मान्छेले लड्न सक्छ, र त्यो सबैले गर्दा के हुन्छ, हाम्रो देश झन् बर्बाद हुन्छ। सो उसले इन्डाइरेक्टमा थ्रेट पनि दिइरहेछ अथोरिटिजलाई कि भोलि गएर हाम्रो देश बर्बाद हुन्छ, हाम्रो देश कमजोर हुन्छ, टुक्रा टुक्रा हुन सक्छ, त्यसरी इन्डाइरेक्टमा थ्रेट पनि दिन्छ, र पोलाइट वेमा उसले बुझाउन पनि खोज्दैछ। एन्ड उसले स्पिचमा कहीँ पनि यस्तो कुरा गर्दैन जसले गर्दा यो फिल होस् द्याट हि इज अगेन्स्ट हिज कन्ट्री अमेरिका, ऊ आफ्नो देश अमेरिकाको अगेन्स्टमा हो भन्ने जस्तो खालको कहिले पनि स्पिच दिँदै दिइरहेको छैन। उसले पुरै स्पिचमा यो देखाएको छ कि द्याट हि इज अ भेरी पेट्रियोट पर्सन टुवर्ड हिज नेसन, ऊ आफ्नो देशप्रति एकदमै देशभक्त छ भन्ने देखाउन खोजेको छ। ऊ देशकै भित्रमा हामीले हाम्रो अधिकार खोज्दैछौँ, मेरो सपना भनेको यो देशको सपना हो भनेर उसले देखाउन खोज्दैछ कि। सो कन्ट्रीको अगेन्स्टमा गएको छैन, उसले आफ्नो स्पिचमा यो देखाउन खोजिरहेछ द्याट हि इज रियली वरिड अबाउट हिज कन्ट्री, हिज द्याट विल, हि हेज द्याट विस टु डेभलप हिज नेसन, टु मेक हिज नेसन फार बेटर द्याट दिस, अहिले जस्तो छ त्योभन्दा एकदमै राम्रो बनाउनु छ, देशलाई विकसित गर्नु छ भन्ने उसले आफ्नो सोच पनि देखाइन खोजिरहेछ कि। सो कन्ट्रीको अगेन्स्टमा उसले कुरा गरेको छैन, इज भेरी पोजिटिभ टुवर्ड्स इट, एकदम पोजिटिभ भएर कुरा गरेको छ है। सो उसको स्पिचमा हामीले यो कुरा हेर्ने, एक त आफ्नो पर्सनले कसरी मोटिभेट गर्दैछ, र अर्कोतिर अथोरिटिजलाई कसरी उसले पोजिटिभली मोटिभेट गर्दैछ, कसरी उसले पोजिटिभली मोटिभेट पनि गर्दैछ, र इनडाइरेक्ट रूपमा पछि हुन सक्ने दुर्घटना होइन अपकमिङ जुन डिजास्टर हुन सक्छ कन्ट्रीमा यदि ब्ल्याक पिपलले राइट पाएन भने पछि गएर केही हुन सक्छ भन्ने कुराको थ्रेट्स पनि दिइरहेछ है। सो इन दिस वे हि हेज डेलिभर्ड हिज स्पिच टु गेट द राइट्स अफ द ब्ल्याक पिपुल इन द कन्ट्री अमेरिका थ्रु नन भायोलेन्ट मुभमेन्ट, नन भायोलेन्स मुभमेन्टको थ्रु यसरी अधिकार पाउनु उसले स्पिच दिएको छ। सो यो स्पिच अब हामी पुरै पढ्छौँ नि है, मैले च्याप्टर पढाएको होइन, यो च्याप्टरको पुरा ब्याकग्राउन्ड दिइरहेको छु ताकि त्यो सबै कुरा समझमा आओस्, अनि त्यसपछि च्याप्टर पढाउँछु है। यति कुरा छ उसको ब्याकग्राउन्डमा है, यति हामी बुझेपछि बल्ल हामी च्याप्टरमा छिर्दा अब हरेक कुराले बुझ्छौँ। यहाँसम्म कसैलाई केही कन्फ्युजन केही क्लियर छ भने सोध है, किनभने म च्याप्टर्स पढाउने काम म भोलि गर्छु, किनभने त्यसमा फेरि लामो टाइम लाग्छ।